ओम नमस्ते रुद्रमण्यवौतु तय कवि नम बाहुव्यमुदते नम राष्ट्र राष्ट्रीयता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन समादरणीय दर्शकबिन आज हामी अत्यन्त पावन यानि कि धार्मिक भूमिमा उपस्थित भएका छौँ र आजको दिन अत्यन्त पावन र पवित्र दिनका रूपमा पनि आजको दिनलाई लिइन्छ। फागुन कृष्ण चतुर्दशी तिथिको रूपमा आजको दिन रहेको छ र महाशिवरात्रिका रूपमा आजको दिनलाई लिइने गरिन्छ। सत्यम शिवम सुन्दरमको वकालत गर्ने विशिष्ट देवादिदेव महादेवको पूजा आराधना गर्ने विशिष्ट स्थल देवादि आज देवादि स्थलहरूमा नेपालका अन्य क्षेत्रहरूमा पनि यसलाई भक्तिपूर्वक आज पूजा आराधना गर्ने गरिन्छ। शिवको शक्तिलाई आज हृदयमा अङ्गम गरेर अगाडि बढ्ने पवित्र दिनका रूपमा पनि आजको दिन रहेको छ। आज हामी पशुपतिनाथको पवित्र पावन भूमिमा रहेको छ, जुन ठाउँमा पवित्र अथवा पाइला टेक्ने बित्तिकै पनि ठुलो किसिमको पवित्रता हामीले प्राप्त गर्ने र जीवनका उद्देश्यहरू प्राप्त गर्नका लागि सहजीकरण हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। र विशेष गरेर त्रायुखम जमदग्नेः कश्यपस्य त्रायुखम जयदेवकी त्रायुखम तन्वस्तु त्रायुखम जस्तो यस्ता विविध मन्त्रहरूद्वारा अभिसिञ्चित भएको यो एउटा पावन भूमि हो, जहाँ हामीले टेक्ने मात्रै गऱ्यौँ भने पनि छुट्टै किसिमको आफूलाई मनमा छुट्टै किसिमको फुरुङ्गता उत्पन्न गर्न सक्ने सामर्थ्य यो भूमिमा रहेको छ र त विश्वको एउटा धरोहरका रूपमा पनि यसको महिमा रहेको छ। आजको यस पावन दिन जसले आज प्रारम्भदेखि नै ब्रह्म मुहूर्तदेखि नै जुन किसिमले आफूलाई शरीरादि विषयदेखि लिएर आत्मालाई शुद्धि गरेर शिवजीको उपासना गर्छ, आराधना गर्छ, त्यसले पक्कै पनि यो लोक मात्रै नभएर परलोकमा पनि मुक्ति प्राप्त गर्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। ब्राह्मे मुहूर्ते बुद्धे धर्मार्थ उचानु चिन्तयेत् कायिकले सांस तन्मूलान वेद तत्त्वार्थमेव च। वास्तवमै ब्रह्म मुहूर्तदेखि लिएर आजको रात्रिकालीन समयसम्म हामीले गरेका उपासना, हामीले गरेका कर्तव्य र आफ्नो दैनिकीले गर्दा आफ्नो दिनलाई कसरी सुशोभित बनाउन सक्छ र समग्र भविष्यलाई कसरी जाजल्यमान बनाउन सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण साम्ब सदा शिवाय तन्मे मनः शिव सङ्कल्प मस्तु भन्ने विचारमा उल्लेख गरेको पाउँछौँ र हामी त्यस्तो आज पवित्र भूमि यानि कि पावन भूमिलाई पदार्पण गर्दैछौँ र जसको महिमा कुनै पनि शब्दद्वारा वर्णन गर्न सकिँदैन, जसलाई शास्त्रमा उल्लेख गरिएको छ हिमालयो नाम नगादी राज। हाम्रो पवित्र भूमि, पावन भूमि अथवा हाम्रो हिमालहरू, हाम्रा पवित्र तीर्थस्थलहरू अत्यन्तै पवित्र छन् र यिनको महिमा विश्वले गाइरहेको छ, तर पनि हामी कता कता पछाडि परिरहेका छौँ किनकि आफूमा भएको जुन किसिमको महिमा र पहिचान हो त्यो पहिचानलाई बाहिर ल्याउन नसक्दा हामी पछाडि परिरहेका छौँ। तथापि आज धन्नै 20 लाखभन्दा बढी दर्शनार्थीहरूले पशुपतिनाथको दर्शन गर्ने जुन अभिलाषा देखिएको छ, पछिल्लो समयमा धर्मप्रतिको आकर्षण बढी मात्रामा बढेर गएको देख्छौँ अथवा आध्यात्मिक शक्तिमाथिको जुन किसिमको आकर्षण हो त्यो आकर्षण बढीभन्दा बढी मात्रामा बढ्दै गइरहेको छ। अर्थात् विशेष गरेर दृश्य जगत मात्रै नभएर अदृश्य शक्तिमा पनि छुट्टै किसिमको एउटा शक्ति रहेको हुन्छ। विशेष गरेर यो किसिमका गुणहरूमध्ये सत्त्वगुण सम्पन्न शिवजीको आराधना र पूजा उपासना गर्दाखेरि विभिन्न किसिमका पापहरू अथवा विभिन्न किसिमका कष्टहरू निवारण गर्न सकिने सामर्थ्य हामीभित्र प्राप्त हुन्छ भन्ने कुरा शास्त्रमा पनि उल्लेख गरिएको पाइन्छ। यसैले त गर्ने गरिन्छ शिवजीलाई 3 बिल्वपत्र अथवा 3 पात भएको बिल्वपत्र चढायौँ भने मात्रै त्यो पुष्टि हुन्छ अथवा ब्रह्मा विष्णु महेश्वर यसका अनेक रूपहरू अथवा विविध स्वरूपहरू देखिन्छ, त्यसरी नै 3 पत्रयुक्त बिल्वपत्र आजको दिनमा चढाउँछौँ भने अथवा रुद्राक्ष 108 रुद्राक्ष अर्पण गर्छौँ र आफूले पनि त्यसलाई धारण गर्छौँ भने छुट्टै किसिमको अलौकिक शक्ति हामीले प्राप्त गर्छौँ र विभिन्न किसिमका कार्यहरूमा हामीले सफलता प्राप्त गर्नका लागि पनि यो महत्त्वपूर्ण द्योतक रहन सक्दछ। दर्शकबिन हामी पावन भूमिमा रहेका छौँ, यो पावन भूमिको महिमा विशेष गरेर आशुतोष शिवजीले त गाउन सक्नुभएको छैन, हामीले कति गाउन सक्छौँ अर्थात् तत्कालै प्रसन्न हुन सक्ने सामर्थ्य शिवजीमा रहेको छ, तसर्थ त आशुतोष भनिएको छ। यसर्थ आजको दिनमा भक्ति र साधनापूर्वक कुनै पनि कार्य गरिएको छ भने त्यसबाट अवश्यमेव हामीले शुभफल प्राप्त गर्न सकिने कुरामा कुनै पनि दुविधा देख्न पशुपतिनाथ के महिमा अजीब है, अजीब है। उनका कोई कहा नहीं जा सकता है कितनी अजीब है। कितने वर्ष हो गए हमको? हो गया कम से कम 10 बरिस आते हुए। 10? हाँ 10 बरिस आते जाते हैं यहाँ पर। श्रद्धालु भक्तजन के देखे कैसा भाव पैदा हुए? भाव बहुत कुछ है, भक्तों की बहुत हम प्रापाड़ है। ऐसे भेष में क्या आप जीवन भर रहेंगे? ऐसे भेष में अपना कहीं जाते हैं तो ऐसा बनना पड़ता है, हम लोग को दर्शन देना पड़ता है सबको। ऐसे भोलेनाथ थे, ऐसे अखंडी अघोड़ी थे। नेपाली भाषा भी समझ गोड़ लागते। इंडिया से आए हुजूर? इंडिया से।
वो पशुपतिनाथ का क्या विश्वास है आपका? पशुपतिनाथ बहुत विश्वास है मेरा, दूसरा जन्म हुआ। दूसरा? कितने साल से आया दूसरा? दूसरा जन्म हुआ, हमारे पेट में दर्द होता रहा, भगवान को मनाया पता तो ठीक हो गए। दूसरा जन्म हुआ तो ये धाम आए, काशी विश्वनाथ रहते हैं, फिर भी बाबा पशुपति और बागमती को नहीं छोड़े। अन्य धाम इंडिया में है, इसीलिए पशुपति की भूमिका क्या है? पशुपति की भूमिका ये है, बहुत से पुरनिया और साधु लोग वो बोल गए हैं कि जो पशुपति का दर्शन कर लेता है पशु का जन्म नहीं पाता। पशुपति कितने दिन हुए आप आया? कितने दिन हमको आया तो हो गए 5-6 रोज हो गया साहब, हम तो राम मंदिर में पड़े थे बहुत दिन से। हाँ। बहुत भीड़ भाड़ था। यहाँ की व्यवस्था आपके लिए कैसी लगे? बढ़िया व्यवस्था है, क्षेत्र विकास कोष ने बढ़िया बढ़िया है, कोई कमी नहीं। अच्छा धन्यवाद। आपका नाम क्या है जी? हमारा नाम रिंकू गिरी है। आप कहाँ से आए? हम प्रयागराज से आए। प्रयागराज से 200 किलोमीटर दूर चित्रकूट है, चित्रकूट धाम। वहाँ आश्रम पीली कोठी है। कितने दिन हुआ है यहाँ? हमको अभी परसों आए हैं, 3 दिन हुआ है। ये पशुपतिनाथ का दर्शन से आपके कैसे बात पैदा हुआ? नहीं, बहुत अच्छा लगा हमको, बहुत अति सुंदर लगा। सुंदर लगा है? हाँ, बहुत अच्छा लगा। पशुपतिनाथ की महिमा आपके मालूम है? अभी तो हमें 2 बार हुआ है आए हुए, ये दूसरा बार है। शिव जी की शक्ति कैसा हुआ? बहुत उनकी, हाँ उनकी शक्ति अपरंपार है, महान है। वो तो अंतर्यामी है, वो तो खुद जो हो तो जगत के दाता हैं, उनके बिना तो एक पत्ता नहीं हिलने वाला है। जो वो चाहेंगे वो ही होगा। लेकिन पशुपतिनाथ में जो भी हो रहा है यहाँ, जो हम देख रहे हैं, बहुत अति सुंदर है। तो यहाँ की व्यवस्था कैसी लग रहा है आपको? व्यवस्था बढ़िया है। बढ़िया है? बहुत बढ़िया व्यवस्था है। व्यवस्था ये बहुत बढ़िया है, लेकिन एक व्यवस्था करने के लिए एक व्यवस्था ये नहीं होती है कि साधु संत आते हैं तो उनके लिए लक्कड़ नहीं पहुंचाया जाता है। लक्कड़ नहीं मिला है, 3 दिन हो गया हमको लक्कड़ एक भी नहीं मिला है। एक बार गए तो पर्ची नहीं मिला तो वापस लौट के चले आए, तो क्या करें अब? शिवरात्रि तो धूनी के भी है। हाँ, शिवरात्रि बिना धूनी के तो शिवरात्रि नहीं होती है। अब ये जंगल से तोड़ के पहाड़ों से लेके आए हैं इसको, ये पहाड़ों से जंगल से तोड़ के लेके आए पहाड़ों से, यहाँ से जब इसको जलाए धूना चेतन किए, और नहीं तो यहाँ पशुपतिनाथ यहाँ के सरकार से हमको लकड़ी नहीं मिली। पशुपति क्षेत्र विकास कोष पे पहल नहीं किया है, ये साधु संत के परिवार भी है ना? हाँ हाँ, साधु संत ये हमारे परिवार के बैठे हुए हैं, पूरे महात्मा लोग हमारे ही परिवार के हैं ये सब। हम गिरी परिवार से हैं। दर्शकबिन, आज हामी अत्यन्त पवित्र दिनमा समुपस्थित भएका छौँ। आज फागुन कृष्ण चतुर्दशी तिथि, विशेष गरेर शिवजीको प्रिय अनि पवित्र दिनका रूपमा आजको दिनलाई लिने गरिन्छ। विशेष गरेर पुराणहरूमा, शिवपुराणहरूमा यसलाई उल्लेख गरेको हामीले पाउँदछौँ। हिमालयो नाम नगाधिराज भनेर उल्लेख गरेको पनि हामीले प्राप्त गरेका छौँ। विशेष गरेर रुद्राभिषेक, रुद्रीसँग पनि यो विशेष गरेर सम्बन्धित हुने गर्दछ, र हामी रुद्राभिषेकका केही अंशहरूलाई यहाँ जोड्छौँ। र दर्शकबिन अथवा विशेष गरेर हाम्रा भक्तालु श्रद्धालु भक्तजनहरूसँग हामीले आजको कार्यक्रममा उपस्थित हुने बारेमा पनि हामीले जानकारीलाई पस्कने गर्दछौँ। जन्ममा यहाँलाई विशेष स्वागत छ। धन्यवाद हजुरलाई। आजको पवित्र दिनमा यहाँ रहनु भएको छ, विशेष गरेर कहाँदेखि आउनुभयो? हामी उता कोटेश्वरबाट। कोटेश्वरबाट आउनु? हजुर। शिवजीको दर्शन गर्नुको मुख्य आशय यहाँको? शिवजीको दर्शन, आज शिवजीको राम्रो दिन हो होइन, अनि त्यसपछि दर्शन गर्नलाई यति धेरैजना आउनु भएको छ, अब हामीलाई पनि उत्सुकता हुन्छ नि त दर्शन गर्ने, सो हामी पनि आएको। यो त्रिकुण्ड माथि पनि लगाउनु भएको छ, यसको कुनै मिनिङ पनि तपाईँहरूलाई थाहा छ कि यत्तिकै लगाउनु पर्छ भन्ने मनसायका साथ लगाउनु? होइन, एकदम अब इच्छा हुन्छ नि त हामीलाई पनि, सो त्यही भएर लगाएको, आफ्नो इच्छा पुरा गर्नलाई। अब भगवान् सबैले लाउनु भएको छ नि त, त्यही भएर मलाई पनि बिहानदेखि लाम लाम भयो कि, त्यही भएर लगाएको। हजुरको कामना पुरा होस्। धन्यवाद। हजुरहरूको पनि कामना पुरा होस्, र यहाँ आउनुहुने पाल्नुहुने सबैको कामना पनि पुरा होस्। जनचेतना नेपालबाट हो। हामीले विगत 4-5 वर्षदेखि नै यो स्वयंसेवकको कामहरू गर्दै आइरहेका छौँ। विगत त्यही कुराहरूलाई पछ्याउँदै यसपालि पनि स्वयंसेवक गरौँ भनेर हामी। विगतका वर्षहरूमा शिवरात्रिको र अहिलेको अवस्थामा के परिवर्तन पाउनुहुन्छ हजुरहरूको यो व्यवस्थापकीय क्षेत्रबाट हेर्दाखेरि? विगतमा चाहिँ कस्तो थियो भनेदेखि,
सब सुविधा थी तर इस पाली चाहिँ वृद्ध वृद्ध है अनि जुत्ताहरु राख्ने ठाउँ देखि यहाँ को बनावट र यो जुन भित्र छिर्ने ढोकाहरु छन् विभिन्न त्यसमा पनि लाइनबद्ध चाहिँ धेरै यसपाली पहिलाको भन्दा धेरै राम्रो देखिएको छ वृद्ध वृद्धहरुलाई पनि राम्रो छ बाहिरबाट आउनेहरुलाई पनि कुन लाइनमा कसलाई बसाउँदा हुन्छ भन्ने सिस्टम पनि राम्रो छ यसपाली त्यसपछि यहाँ जनचेतना जनचेतना नेपाल यो चाहिँ काठमाडौँ तीनको नेमा छ म अध्यक्ष हो र हाम्रो परिवारहरु यसपाली पहिला पनि रेगुलर छ हामी पाँच वर्षदेखि रेगुलर छौँ यसपाली पनि त्यसलाई निरन्तरता दिनलाई हामी यसपाली चाहिँ 26 जना छौँ जनचेतना नेपाल हजुर हजुर स्तुत्य छ वन्दनीय छ अब यो नेपालकै सबैभन्दा ठुलो अब चाडको रूपमा हामी धार्मिक उसमा लिएका छौँ भने यसले त सबै राम्रै छ त्यसमा पनि अब हाम्रो केही टेवाले झन् राम्रो भइरहेछ भनौँ न अब स्वयंसेवकहरू हामी मात्रै छौँ न धेरै सङ्घ संस्थाहरू छ त्यसमा सबैजनाको यसपालि राम्रो छ पक्कै पनि सकारात्मक कार्यमा सबैको साथ सहयोग हुनैपर्छ हस् धन्यवाद हस् धन्यवाद शान्तिराम घिमिरे म जनचेतना नेपालको चाहिँ सदस्य हुँ विशेष गरेर बिहान कति बजेदेखि लागि पर्नुभयो बिहान हामी 5 बजेहरू लागि परेका थियौँ शिवत्व प्राप्तिका लागि यहाँका श्रद्धालु भक्तजनहरूप्रति उत्पन्न भएको भावलाई कसरी हेर्नुहुन्छ यहाँले होइन एकदमै शिवप्रति चाहिँ नेपालीदेखि लिएर विदेशी पनि यो हिन्दू संस्कार र हिन्दू धर्म अन्तर्गत उनीहरूको उत्साह जाँगर यो पर्खाई सबै कुरा हेर्दाखेरि मलाई चाहिँ नेपाली लगायत सम्पूर्ण हिन्दू जनमानसहरूले शिवप्रतिको भाव चाहिँ अत्यन्तै गहिरो र प्रेमपूर्ण रूपमा लिएको देखिएको छु केही विकृतिहरू पनि छ यहाँभित्र भन्ने गरिन्छ नि के छ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले होइन अब राम्रो कुरामा सामान्य विकृति त देखिन्छ नै जहीँ पनि हुन्छ नराम्रो गुणहरू त काहीँ न काहीँ लुकेको हुन्छ तर त्यसलाई कुनै कुराहरूलाई अब यस्तो देखियो भने त्यसलाई सच्याउँदै फेरि पनि आगामी वर्षलाई योभन्दा अलिक राम्रो पूर्ण तरिकाले यसलाई सञ्चालन गर्नुपर्ने देखिन्छ हजुरहरूको संस्था र हजुरहरूले गरेको पवित्र कार्यलाई बागमती टेलिभिजनको तर्फबाट हामीले विशेष धन्यवाद दिन चाहन्छौँ आफ्नो विचारहरू राखिदिनु भयो यसका लागि विशेष धन्यवाद हस् धन्यवाद हस् विशेष गरेर आस्था चाहिँ धेरै नै छ आस्था हो आस्था हुनाले त यहाँ कति बजेदेखि लाइनमा हुनुहुन्थ्यो कति 6 बजेदेखि 6 बजेदेखि विशेष गरेर अन्य पूजा आराधना गर्दा त्यत्रो सामग्री बोकेर गर्नुभयो कि दर्शन मात्रै गर्नु होइन सामान पनि बोकेर हस् धन्यवाद यहाँ रहनुको आशय अथवा अर्थ कस्तो किसिमको भावना पैदा भइरहेको छ एकदम रमाइलो छ धेरै भिडभाड छ विभिन्न ठाउँ देशका विभिन्न ठाउँबाट विभिन्न मान्छेहरू भक्तजनहरू आउनु भएको छ अभियसली पनि आज महाशिवरात्रि सबैलाई रमाइलो छ शान्त छ रमाइलो लागिरहेछ के छ यहाँको व्यवस्थापनलाई यहाँले कसरी मूल्याङ्कन गर्नु एकदमै राम्रो व्यवस्थापन छ फोहोर मैलाको एकदमै राम्रो व्यवस्थापन छ भित्र पनि लाइनमा लगाएर पूजा गराइँदैछ वृद्ध वृद्धलाई चाहिँ अगाडि लगेर चाहिँ फेसिलिटी वृद्ध वृद्ध केटाकेटीलाई फेसिलिटीहरू दिइराख्नु भएको छ त्यो राम्रो छ एकदमै राम्रो अग्रज र सानो बालक बालबालिकाहरूलाई विशेष स्थान हजुर एकदम हजुर हजुर व्यवस्थापन गरिएको छ विगतका वर्षहरू र यो वर्षमा केही फरक विगतको वर्षहरूमा चाहिँ जता पनि फोहोर मैलाहरू जति पानीका बोटल्सहरू अगरबत्तीका खोलहरू फालेको देखिन्थ्यो भने यसपालि चाहिँ भलिन्टियर्सहरू वरिपरि देख्न पाएँ साथै कोही बिरामी हुनुभयो भने स्वास्थ्य शिविरहरू क्याम्प्सहरू इजिली एक्सेसिबल अभाइलेबल रहेछ सो सबै कुरा उसलाई राम्रो लाग्यो यो पालि तुलनात्मक रूपमा धन्यवाद बागमती टेलिभिजनमा आफ्ना धारणा राखिदिनु भयो र हजुरको कामना पुरा होस् हस् थ्याङ्क यू हजुर म कलङ्कीदेखि बस्छु हजुर म रामबहादुर गौडेलो शालिक चोकमा बस्छु यो पशुपतिनाथमा यो शिवको दर्शन गर्न भनेर हामी अहिले यात्रामा आइरहेछौँ होइन हामीले जुन आज शिवरात्रिको यात्राका दिन मात्रै भगवान् छन् भनेर हामी त विश्वास गरिरहेछौँ यो होइन हामी बाह्रै कालसम्म भगवान् के अरे सबको साथमा हुनुहुन्छ तर हाम्रो एकजुटको खाँचो भएको हुनाले सब विश्वका मान्छे भड्किरहेछन् यसलाई महागुरुको के अरे एउटा खाँचो छ यो सङ्गठित गरेपछि जहिलेसुकै भगवान्को गुणगान गाउन सकिन्छ एक दिन मात्रै गाउने होइन प्रत्येक हृदयमा हुनुहुन्छ हामीले त्यो हृदयको भगवान्लाई के अरे भुलेर हामी उहाँ छन् कि भनेर हामी यो भड्किरहेको हुनाले यो विश्वलाई हाँक्ने एउटा गुरुको खाँचो छ यो पशुपति क्षेत्रमा यो नेपाल अधिराज्यमा जो सडकमा जति बस्ने गरिब छन् त्यसलाई भोजनको आवश्यकता छैन तर एक रात टिनको छानामुनि सुत्नेको आवश्यकता छ तर पानी खाएर बस्नेको आवश्यकता छ हामीले त्यसमा ध्यान दिउँ यो भोजन मात्रै ठुलो कुरो होइन
धर्म भनेको हामीले एउटा गरिबलाई हामीले आश्रय दिन सकियो, एउटा पीडितलाई न्याय दिन सकियो भने त्यसको लागि धर्म हो। हामी मन्दिर मन्दिरमा भड्केर हिँडिरहेका छौँ, तर न्यायको लागि बोल्नु नै त्यही नै हो मेरो लक्ष्य धर्म भनेको। न्यायसम्म पूर्वले अड्कबाट पनि धर्म हुन्छ। अभी दो दिन हुए और बाबा पशुपतिनाथ के दर्शन करने के लिए आए हैं। वो सौभाग्य की बात है कि हम कम से कम 1200-1500 किलोमीटर दूर बाबा पशुपतिनाथ जी का दर्शन करने के लिए, और हमारे साथ 3-4 लोग और भी आए हैं। हम इंडिया से आए हैं। बहुत अच्छा लग रहा, बहुत अच्छी व्यवस्था है यहाँ पर। कैसे महसूस हो रहा है? बहुत बहुत अच्छा लगा। पब्लिक बहुत ज़्यादा है, लेकिन यहाँ पर जो सुरक्षा बल है बहुत मेहनत कर रहे हैं वो लोग, और किसी प्रकार की किसी को कोई समस्या नहीं आ रही है। काफ़ी पब्लिक होने के बावजूद भी अच्छा कंट्रोल है, बहुत अच्छी व्यवस्था है। हाँ जी, कैसे आप पैदा हुआ? नहीं नहीं, बहुत अच्छा लगा। हम लोग फर्स्ट टाइम आए हैं पशुपतिनाथ जी को, लेकिन दर्शन अभी दर्शन तो नहीं हुए हैं क्योंकि पब्लिक बहुत ज़्यादा है, लगे हुए हैं। बहुत अच्छा लग रहा है। आपकी कामना पूरा। थैंक यू। पपन देखियो, पपन सुकेतारा का। कति बेला देखि लाइनमा बस्नुभयो? हामी 5 बजे देखि बसेको हो। 5 बजे देखि बसेको। आफ्नो विगतका वर्षहरुमा पनि दर्शन गर्दै गर्नु भयो? प्रत्येक वर्ष गर्ने गरेथे मैले चाहिँ दर्शन गरिरहेको। बाट कामना पूरा भएको पुगिरहेछ अहिले सम्म चाहिँ। हजुर, एउटा मनको विश्वास हैन, ठीकै छ। ओम नमस्ते रुद्रमन्यवौतो तैखवी नमः बाहुव्यं मुतते नमः ज्याति रुद्रस्वा तनुर्घोरा पापकासिनी तया नस्तन्वा सन्तमया गिरिसन्ता विचाकसि जामिखङ्ग्रिसन्तास्तिर्विहृहस्तवे शिवाङ्ग्रितं कुरु माहि गुंसिः पुरुखं जगत् शिवेन बत साक्षा गिरिसाक्षा वदामसि यथा नः सर्वै जगदस्मनासत् अद्य भोचदिविता प्रथमो दैवविकक अयं दुष्प्रान्त्यात् हन्युदराजी परास्व असौ ज्येष्ठाम्रो अरुणौ तवव्रोः सुमङ्गलः ज्येतनुशास्त्रसौ वैघागु हेडैमै असौ जोपसर्पतनिलगिरो लोहिता उतै नङ्गोपादृशन्नदृशन् नुदहार्जः सदृशो मिळयातिनः। ॐ मानस्तोके तनहि मान आयुकुमान गोकुमान अस्मीहूरिरिका मानो विरानुद्रभा विनोपद्रे अभिक्वन्तः सदमित्वा हवामहे। ॐ त्रायुखं जमदग्निः कश्यपस्य त्रायुखं जे देवी हुत्रायुखं तन्नोऽस्तु त्रायुखं। समादरणीय दर्शकबिन, हामी आजको दिन पवित्र दिन रहेको छ र विशेष गरेर सात्विक दिनका रूपमा आजको दिनलाई व्यतीत गर्न सक्यौँ भने हामीले आफ्नो जीवनमा आएका विभिन्न किसिमका कष्टहरूलाई निवारण गर्न सक्ने सामर्थ्य हामीले सहज रूपमा प्राप्त गर्न सक्दछौँ। विशेष गरेर आफू कुनै पनि कर्ममा आबद्ध हुँदै गर्दा शिवजीलाई अर्पण गरेर गरिएका कार्यहरू र शिवजीबाट प्राप्त भएका शक्तिहरू हाम्रा जीवनका हरेक पलहरूमा मिसिन्छन् भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको पाउँदछौँ। विशेष गरेर शिव पुराणमा पनि यो विषयलाई उल्लेख गरिएको पाइन्छ। विशेष गरेर आज पशुपतिनाथ को सन्निकटमा रहेका छौँ, पशुपतिनाथको प्राङ्गणभित्र हामी आबद्ध भएका छौँ, रहेका छौँ। यो क्षेत्रमा पदार्पण गर्ने अथवा प्रवेश गर्ने व्यक्तिहरूले हरेक किसिमका चिताएका कार्यहरूलाई सहज अनि सरल किसिमले सम्पादन गर्न सक्दछन्। विशेष गरेर यहाँ पाञ्चायन विधिद्वारा पूजा आराधना गरिन्छ भने तान्त्रिक विधिद्वारा पूजा आराधना गर्ने गरिन्छ। अर्को विशेष गरेर षोडशोपचार विधिद्वारा पनि पूजा गर्ने गरेको पाउँदछौँ। विशेष गरेर यहाँ शिवत्व प्राप्ति गर्न शिवत्व सत्यम शिवम र सुन्दरम मध्ये विशेष गरेर शिवत्व हाम्रो जीवनको लागि अपरिहार्य तत्त्वका रूपमा यो समाविष्ट भएको छ। चाहे धार्मिक दृष्टिकोणबाट हेरौँ, चाहे आध्यात्मिक दृष्टिकोणबाट र दार्शनिक दृष्टिकोणबाट, हरेक दृष्टिकोणबाट हेर्दा शिवको महिमा अपरम्पार रहेको छ। अथवा विशेष गरेर अप्ठ्यारो परिस्थितिहरूलाई निवारण गर्न सक्ने सामर्थ्य केवल शिवमा छ। त्यो ध्यानबाट, तपस्याबाट र जीवनशैलीबाट त्यो हामीले प्राप्त गर्न सक्दछौँ। विशेष गरेर आजको प्रातकालीनदेखि नै सात्विक जीवन दिनचर्यालाई हामीले प्राथमिकता दिएर यहाँ आबद्ध भयौँ र आफ्नो दैनिकीलाई प्रारम्भ गऱ्यौँ भने आजको रात्रिमा गरिएका पूजा आराधना विशेष गरेर अझ पवित्र हुने गर्दछन् र त्योसँग हामी जोडिन सक्दछौँ। विशेष गरेर हामीले गरिएका कर्महरूलाई जोड्नु बढीभन्दा बढी मात्रामा आवश्यक हुन्छ र ती कर्महरू सात्विक कर्ममा रूपान्तरण गर्न सक्ने सामर्थ्य हामीले बटुल्नु पर्दछ। लामो समयदेखि पक्कै पनि लाइनमा रहनुभएको छ दर्शन गर्नका लागि। विशेष गरेर पशुपतिको दर्शनका लागि यहाँहरू आकृष्ट हुने भित्रदेखि मन पैदा हुनुको कारण चाहिँ के होला? भगवान् महादेवले सबैको रक्षा गरून्। भगवान् महादेव चाहिँ देवादि देव हुन् र हामी उनको भक्त हुन् र हामी आज 3 बजेदेखि बिहानदेखि हामी यहाँ बसिरहेका छौँ र भगवान्को दर्शनको लागि अति आतुर छौँ र भगवान्को दर्शन होस् र हामी धेरै हर्ष र उल्लासबाट प्रेरित छौँ। विगतका वर्षहरूमा पनि दर्शन गर्ने गर्नुभएको थियो? हजुर, गर्नु भएको थियो, तर यो पशुपतिनाथमा चाहिँ पहिलोचोटि शिवरात्रिको दिनमा दर्शन गर्दैछु। आज अनुभव अनुभूति हजुरलाई भइरहेको छ? एकदमै, म एकदम हर्ष उल्लासमा, एकदम कुनै पनि शब्दद्वारा त्यसलाई व्यक्त गर्न सक्नुहुन्न? एकदमै गर्न सकिँदैन।
धन्यवाद। रोसरा समस्तीपुर जिला बिहार इंडिया से हूँ मैं। बिहार से? हाँ बिहार से। पशुपतिनाथ के आस्था आपके कैसे जागृत हुआ है? इसीलिए कि केदारनाथ का आधा भाग यहाँ पशुपतिनाथ में है और महादेव का मैं भक्त हूँ, अमरनाथ जाता हूँ, सब जगह जाता हूँ, यहाँ मैं इसलिए आया हूँ। दो बार पहले आ चुका हूँ, शिवरात्रि में पहली बार आया हूँ, लेकिन यहाँ की व्यवस्था में बहुत कमी है। कमी है? बहुत कमी है। बैरिकेटिंग नहीं है, लोग मतलब ओवरटेक कर रहे हैं, लाइन से कोई जा नहीं रहे हैं, लोग को उसको कोई व्यवस्था समिति वो बोल रहा है वो बहुत क्या आप ही देखो ना, मैं 3 बजे सुबह से खड़ा हूँ लाइन में और 3 बजे से अभी 12:45 हो चुके हैं। इसलिए क्या 10 बजे थे सजेशन है कि एक तो जो जो VIP लोग जो आते हैं उनका कोई टाइमिंग फिट हो, फिक्स हो, जो उनका भी हो कोई दिक्कत नहीं है, उनका भी होना चाहिए, कहते वो भी आखिर यहीं पाएंगे, और पब्लिक का भी जो है सो ओवरटेक नहीं हो और बैरिकेटिंग करके बाहर से इस पूरे व्यवस्था मतलब कंप्लीट हो जाए, जिससे कि लोग लाइन से जाए कोई दिक्कत नहीं, तो अच्छे से होगा, जल्दी जल्द होगा, दर्शन होगा। ओवरटेक हो जाता है जो लाइन से हम लोग चलने वाले हैं, हम लोग फंस जाते हैं, बिना लाइन वाले चले जाते हैं। धन्यवाद डॉक्टर साहब। नमस्कार। नमस्कार। यहाँ विशेष गरेर पशुपतिमा उपस्थित हुनुभएको छ, विशेष गरेर विज्ञानसँग सम्बन्धित विषय मात्रै, कतिपय विज्ञान सम्बन्ध विषयलाई उठाउनु भएको हुन्छ, मेडिकल फिल्डसँग यहाँ सम्बद्ध हुनुहुन्छ, यहाँ बिहानैदेखि पशुपति निकटमा आउनुभएको छ, जुन किसिमको यो भूमिमा पदार्पण हुनुभएको छ, विशेष गरेर यहाँ आउँदै गर्दा यहाँको अनुभूति कस्तो हुने गर्छ? आनन्द लाग्छ र इच्छा हुन्छ कि पटक पटक आउँ, चाँडो चाँडो आउँ भनेर यस्तो फिलिङ आउँछ। भनेपछि शिवजी प्रतिको शक्ति कस्तो लाग्छ यसलाई? मलाई विशेष गरेर के लाग्छ भने जुन एउटा व्यक्ति कोही मानव, म चिकित्सक हुँ तर म एउटा पहिला चाहिँ एउटा व्यक्ति हुँ, एउटा मानव हुँ र मेरो आफ्नो व्यक्तिगत जीवनमा अध्यात्मको ठुलो भूमिका छ र म यसमा विश्वास गर्छु र मलाई के लाग्छ भने प्रत्येक व्यक्तिको एउटा जुन आफ्नो एउटा व्यावसायिक जीवन हुन्छ र त्यसपछि निजी जीवन जुन हुन्छ, निजी जीवनमा यस्तो कुराको धेरै महत्त्व छ। निजी जीवनलाई पूर्णता प्रदान गर्न आध्यात्मिक शक्तिको आवश्यकता पर्छ, त्यो त हो नै, तर सँगसँगै व्यावसायिक जीवनमा पनि अध्यात्मको धेरै ठुलो रोल छ, त्यो चाहिँ सुरुमै बुझ्न गाह्रो छ, अलिकति अलि उमेर कटेपछि, अलि दुनियाँलाई बुझेपछि, जीवनलाई बुझ्न थालेपछि अध्यात्मको भूमिका हाम्रो जीवनको प्रत्येक भनौँ न प्रत्येक विषयमा उत्तिकै रहेछ। जस्तै मानौँ तपाईँ व्यावसायिक आचरणको कुरा गर्नुभयो, अब त्यसमा चाहिँ अध्यात्मले हामीलाई जुन सिकाउँछ कि गलत काम गर्नुहुन्न, गलत तरिकाले पैसा कमाउनुहुन्न, आदि आदि कुराहरू, त्यो एउटा व्यावसायिक व्यक्तिलाई कसले सिकाउँछ त? व्यवसायले सिकाउँदैन। व्यवसायको एम मात्रै के हुन्छ भने पैसा कमाऊ, प्रगति गर, अझ विकास गर, अझ ठुलो माथि जाउँ, आर्थिक उपार्जन गर, उपार्जन गर, तर त्यो तरिका सही हो कि होइन यो अध्यात्मले सिकाउँछ। विशेष गरेर यहाँ पशुपति क्षेत्र विकास कोषदेखि लिएर यहाँ व्यवस्थापकीय भूमिमा विभिन्न सङ्घ संस्थाहरू लागि पर्नु भएको छ, तथापि केही भक्तजनहरूको अझै व्यवस्थापकीय कमजोर छ भनिएको छ, यहाँले कसरी अनुभूत गर्नुभएको छ यो व्यवस्थापनलाई लिएर, कसरी मूल्याङ्कन गर्नु? म यसपालि अलि लामो ग्याप पछि आएको हो, मलाई त एकदम व्यवस्थित लाग्यो, धेरै राम्रो लाग्यो, म चाहिँ भित्र जान खोजेँ, म यतिकै छिर्न पाउँछु कि पाउँदिनँ, तर छिर्न पाइनँ, म बाहिरबाट नै भगवान्को आशीर्वाद लिएर अनि फर्किँदैछु। धन्यवाद बागमती टेलिभिजनमा यहाँको जुन आफ्नो विचार राखिदिनु भयो त्यसका लागि यहाँलाई विशेष धन्यवाद र यहाँको कामना पुरा होस्। थ्याङ्क यू। तर धर्मको लागि आएको हो, तर यसमा प्रत्यक्ष रूपमा चाहिँ यो सबै एकदम राम्रो छ। देवालीदेव शिवजीलाई कसरी लिनुहुन्छ? शिवजीलाई हामीले सधैँभरि नै बिहान बेलुका जहिले पनि पूजा गर्छौँ, शिवजीलाई मान्छौँ, हिन्दू राष्ट्र हो। विशेष गरेर शिवजीको दर्शन गरिसक्नु भएको छ, प्रतीक्षामा छु, प्रतीक्षामा हुनुहुन्छ, दर्शनको प्रतीक्षामा। के लाग्छ दर्शन गर्नका लागि यो अहिले चालिएको कदम चाहिँ कस्तो लाग्छ? ठिकै छ, अब यो सबै कुरा सबै पोजिटिभ विचारको मात्र मान्छे पनि हुनुहुन्न होइन, बुढाबुढीहरूलाई राम्रैसँग उयो गरिरहनु भएको छ होइन, ठिक छ, जे होस् सबै व्यवस्था ठिक लागेको छ है मलाई, छिटोभन्दा छिटो हजुरले दर्शन गर्ने अवसर प्राप्त होस्। त्यही भएर दर्शन भएर पनि बसिरहँ जस्तो माहौल छ होइन, अझै पनि घरमा हुनेहरू आउनुहोस्,
दर्शन गर्नुहोस् भगवान श्री पशुपतिनाथको आजको दिन होइन ल हस् दर्शकबिन आज हामी अत्यन्त पवित्र स्थल यानि कि पावन भूमिमा रहेका छौँ र जसको महिमा कुनै पनि शब्दद्वारा वर्णन गर्न सकिँदैन यसको अलौकिक अनि अपरम्पार महिमा रहेको छ विशेष गरेर शिव शक्ति विशेष गरेर प्राणत्वसँग पनि जोडिन्छ दिनचर्यासँग पनि जोडिन्छ र व्यक्तिलाई एउटा कर्ममा पुर्याउनका लागि निश्चित गन्तव्यमा पुर्याउनका लागि यसको महिमा अपरम्पार रहेको हामीले प्राप्त गर्दछौँ विशेष गरेर देवादिदेव भनेको देवताको पनि देवताका रूपमा आज विशेष गरेर आजको फाल्गुन कृष्ण चतुर्दशीका तिथिका रूपमा यो आजको दिनलाई शिवरात्रिका दिनलाई लिने गरिन्छ र यो शिवजीको पवित्र दिनका रूपमा पनि रहेको छ र विशेष गरेर शिवजीसँग सम्बन्धित रहँदै गर्दा शिवजीका प्रिय मन्त्रहरू रहने गर्दछन् रुद्राभिषेक पद्धतिसँग हामी जोडिने गर्दछौँ विशेष गरेर रुद्राभिषेक पद्धतिमा पनि विशेष गरेर तान्त्रिक पद्धति वैदिक पद्धति अनेक किसिमका पद्धतिहरू वेदमा उल्लेख गरिएका पद्धतिहरूलाई पनि अपनाएको हामीले पाउँदछौँ विशेष गरेर यसमा अन्त चरणमा हामीले भन्नुपर्दा शिवजीको आरतीसँग पनि हामी जोडिने गर्दछौँ ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय शाम्ब सदा शिव जय जय शाम्ब सदा शिव जय जय त्रिपुरारे ओम हर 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 महादेव ओम हर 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 महादेव ओम मानस्तोके तरहि मान आयुखि मान गोखु मान स्मीघ मानो विराट द्रवाविनो बद्रे अभिखन्तः सदमित्वा हवामहे पक्कै पनि दर्शकबिन श्रद्धालु भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ र बिहानैदेखि लामो उपस्थिति रहेको छ अथवा धेरै उपस्थिति यहाँ रहेको छ झन्नै 20 लाखभन्दा बढी दर्शनार्थीहरूले आज अवलोकन गर्ने दर्शन गर्ने एउटा अवसर जुरिरहेको छ यसलाई व्यवस्थापकीय पक्ष पनि चुस्त दुस्त तरिकाले लागिरहेको हामीले देख्न सक्दछौँ विशेष गरेर पशुपतिनाथसँग जोडिँदै गर्दाखेरि आफ्नो जीवनसँग जोडिएको महसुस हुने आत्मसँग जोडिएको महसुस हुने जीवनको प्रारम्भिक क्षणदेखि आफ्नो अन्तसम्मको क्षणहरू यहीँ समाप्त हुने र यसमै अर्पित गर्न चाहने कतिपय भक्तजनहरूको श्रद्धा रहने गर्दछ भने कतिले आफ्नो जीवनलाई गतिशील र ऊर्जामय बनाउनका लागि पर्नुभएको हामीले पाउँदछौँ।